लेखिधौ हुनै नहुनो मनका वेदना जिउनु मर्नु को जाणन्छ हुनै न ठेगाना। कोही रोयाका कोही हाँस्याका कोही छन् रिसायाका कोही नङ्गा छन् कोही भोका छन् कोही छन् तिसायाका। आफ्ना आफ्नै दुःख पीडा आफै बिसायाका मन दुखी दुनियाँ धेकी आफै खिसायाका। देख्दा निको रहर लाग्दो विदेश कि बसाई आज भोला भन्ना भन्नाइ दिन भाइ झनाइ साई। दिनका टोचा माया प्रेम धन पैसामा मिसाई घर घर बाह्र बन प्रीति पैसा नभ्यारी साई। कमाई जमाई केही नभया रया भोका तिसाई गरिबका पासपोर्टमा आजी लाउन भिसाई। निल्ल न ओखाल्ल रहेछ धनका दासले धितमत दैन कति सुनाउ लायाका भाषाले। मन भो कोइच पेट भरियो खायाका गासले पासा उल्टा दाउला गएन भाग्यका तासाले। कतिसम्म दुःख पाउँछ ये जिउना सासले मनकी तिर्खा नमेटिने पानीका प्यासले। मान्छे पेट अन्नले भद्दो गोर भैँसा घाँसले उमेर ढल्क्यो थाहा भएन खाडीका बासाले। घरबारी छाड्याको छाडे पैसाका आशाले मन झस्किन्छ यता बाटी फर्कने लासाले। चेला चेली कोही देख्दैन सङ्घर्ष गरेको दाइ भाइले त सोध्दै छाड्यो जिउनारे मर्याको। आधली कुशली सोध्या उषा दिन रह्यैन सकेसम्म फोगटैको नखाइ त भएन। मतलबी दुनियाँ ऐल आफ्नै भलो सोच्चा खान्न पाया कुडा काटी वचनले घोच्चा। रिसमान्य प्रगति धेक्या मान्छे शोभा भई हो अगाडि ग्या खुट्टा तान्ने कली प्रभावै हो। भाग्य भगवान दाइन भया कर्म निका भया आउने जाने बाटो एकै कोही जिउ नाइन रह्या। स्वर्ग नर्क मैजान नैन कहिले कहाँ जान हो रिसमानेर के गद्य हौ भाग्यको खान हो रिसमानेर के गद्य हौ भाग्यको खाना हो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार अरे नमस्कार। देउडा साहित्य रतन केशव मडैजीको रचना पढ्या आजको कार्यक्रमका दारुगाड्या। लेखिदौ हुनै नहुनो मनका वेदना जिउनु मर्नु को जाणन्छ हुनै न ठेगाना। भीमदत्त नगरपालिका 6 एटपुर कञ्चनपुर माल मौजौ बसाहन सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो युएई अजमान सहर 7 समुद्र पारी छन् रे वहीँ बठै भाग्य भगवान दाइना भया कर्म निका भया शीर्षकमै यो रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई यो रुबस साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। आज लगे 8:40 हुक्का चिलिमी खुबै रुबस साहित्यिक रचना कोसेली छन् तन सुन्ला सँगै बस्दिया बिन्ती छ। हुक्का चिलिमलाई सुदूरपश्चिमका 5 रेडियोबाटै सुन्न सकिन्छ। रेडियो महाकालीको उत्पादन रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संसार बेलौरी नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडलधुरा भट्टे लगै सुन्न सकिन्छ। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले लेखिरहेछ भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे दशरथ नगरपालिका 9 तिचौरा ग्वालेक बैतडीको जरमथलो प्रति उत्तर भन्बर तेस्रो भाग लेखिरहेछ। 2 भाग पहिले सुनाल्थे। असौज 2 गते राति 77 साल पुजर गाउँका नाति बोल्या आवाज पुजी माल ओनाति तमरी बलाइ भौतै बढाइ गरी प्रशंसाका शब्द भण्या आइ गयो पेट भरि। जत्तिको सिपालु नै हौ उही ज्यादा भणी निका गट्टा करमका पोका सबै गर्ने। धन्यवाद त दिनै पर्यो हरिदका साथीलाई मै बुढो कसरी भुलौँ हितैका नातिलाई। संशोधन स्वीकार्य भयो साइका कुडा माने काहीँ सुनेको केही गुणेको गलत होला जाने। टुण्या मसान बगाडीका गाउँमा पन छन् कि भूमि राजले सँग राख्ने तनै टुण्या हन् कि। सलेना कपर त रौत गाउँ टुण्या भन्ने नाउँको कोही अर्को देउतालाई छ कि रखवाली गाउँको।
श्रोतालाई सुन्नेको चासो मनचित्त धोइदिया, नफुकी रयाका गाँठा तमाफोइ फोइदिया। अस्मी केदार कि बात हुक्का चिलिम सात, सोध्या है त लेखनीको आफ्नै कलम हात। आफूले जानेका कुरा औरलाई के सोध्द, गलत सन्देश जाने हो कि उल्टो खल्टो खुवाउद। गुठिरे कब्जिउका कुरा हुक्का चिलिममा, साइका हात निको होलो लेया इलममा। तमरा रहडी सङ्गी सुरेश चन पैतोला, काँब छुट्या क्याब भयो आजी के होला। तनै थिया जोडी तार साइबा जक्का साथी, आफै दिया उत्तर पन जोरै गया थाती। दमाउको सन्दर्भ पन के याद रहिएन, नजानी लेखन्या कुरा लै ठिक्क भएन। निकै छ ज्ञानार्जन साइको बाली उमरमा, मुन्डामाई पगडी साइका पेटी कमरमा। जिरया महेश नाति सुकेरा होइरया, अर्ती पूर्ति संस्कृतिका नौलब्यौ बोइरया। उड्डिरौ चिलिम चढी हनै रल्लो सात, आबये पातिलाई दिनौ ओम जीका हात। मधुर वचन मिठी बाणी बलाइछ बलाइछ, 8-5 अनारा पढी घर घर चलाइछ। सिनु छ सुनौली कोल बेउजुनु जङ्गल, हुक्का चिलिम सुनकी हार शून्यलाई मङ्गल। अस्मी केदार दाइना भया कोरोना भागलो, सबै मूर्ति भिट हना कति बेर लागलो, सबै मूर्ति भिट हुना कति बेर लागलो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थियो। दशरथचन्द नगरपालिका 9 तिचोरा ग्वालेक बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखिरहेको थियो च्यालमाल बसान। प्रति उत्तर शीर्षकको यो तेस्रो भागलाई हुक्का चिलिम्कीलाई भनी पठाइदिया हुनाले बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई। ओ बुढाओ, यही पालि दशैंमे पर्दा बदल हाल्लाओ, इन त भएनन् हेर। बदल्लाओ भन्छे त बदल्ली नि पै, कहाँ ल्याउने है। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा। आहा, यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ, घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा, पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर। गयो हेऱ्यो, मन पढे किन्यो, नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी विष्ट राजमतीजीको एक रचना छ। शुक्लाफाँटा नगरपालिका दीपनगर कञ्चनपुर बठे लेखराई छ। हिरामणि विष्टटोल गोरागाउँ मते बराइलगाडा पुर्चुणी बैतडीको जरमथलो, महिला रूप शक्तिकी स्वरूप शीर्षक राखबर। मेरा मैत्या डिला सैनी भौतल्या झर्कोटो, डाँडा बाग मौभिराको हरिदा यमाई फोटो। नौ मेरो राजमती बैना नानाई छना धेकी, संस्कृतिकी सदाचारी देउडा गीता लेखी। असौ जग्गा धान्सी रौला शरदकी जुन, पन्यौ के उजाली रात रमाइलो मनसो न। सोराई लाग्दी हिय भरी मनभरी उराठ, चेली परघरीको जात आगाकी भुराट। बाइग्यो वर्षादको भेल सर्क बादल फाटी, हजारी चमेली चम्फा फुल्याका फुलपाती। जन्म घर कर्म घर सम्झना छमछम, माइती पोइली मावलीका शुभचिन्तक हम। नारी हुन् धर्मकी आस्था संस्कृति जोगाउने, लुवाका पिजरा भित्र विज्ञान घोगाउने। पौराणिक धर्म ग्रन्थ सती कालतिर, कहानी विस्तार गद्दौ ठाडो गरिसिर। समुद्र मथन गर्यो देवदा नव मिली, निकाल्यो अनमोल रतन एकचित्त नहिली। कालकूट विष निक्ल्यो सबै भन्न पहिला, त्यो विष शिवले खायो काल रूपी मैला। समुद्रकी ताल बठै लक्ष्मी प्रकट भइन, उर्वशी मेनका रम्भा स्वर्ग थली गइन। लक्ष्मीजी वैकुण्ठ गइन विष्णुजीलाई रोजी,
संसारका पालनहार उनै प्रभु खोजी। काम धेनु गाई निक्ली ऐरावत हात्ती पारिजात कदम वृक्ष ईश्वै भाँति भाँति। सुरा कस्तु मणिरत्न चन्नरमा टलक्क धन्वन्तरी वैद्य आया अमृत घलक। जब अमृतको घडा डिठ पडी गई सबकी देव दान बकी पडी आप समय हबकी। अमृतले अमर हुने देव दान बले जानिरहेथ्यो अर्थ पर्थ मौका चानसले। जयन्त्र इन्दको चेलो अमृतको घडो कान चढाइ बोकिरहेथ्यो होसियार बडो। हारखान्या कोही पनि नाइब्या विष्णु रमापति होइ गया सुन्दरी कन्या रूप बानवती। मोहनी महिलाको जात विष्णुले छल गरी छम्म छम्म नाच्या प्रभु मायाले बल गरी। शान्त भइगयो झैज गडा छाड्यो खोसा खोसा सबैले सुन्दरीतिर ध्यान दियो रोष। पंक्तिबद्ध लाइन मिलाइ देव दानवको आफ्नो आफ्नो सङ्गठन जसो मानवको। मोहनी जालमै फस्या बिचारा राक्षस अमृतकी आशा माणी पोइत 101। समुद्र मन्थन बठाई निकलेको सुरा लेकैकी छाइपिए गर्यो राक्षसले पुरा। अमृत देवताले पियो राक्षसैका सामु राक्षस अभाग्य लाटा क्याले फुट्यो सानो। महिला शक्ति ठुलो शक्ति मोहनी रोशनी कुबाटाका बाटा लाउने दुर्भाग्य जो पनि। अनन्य महिलाकी शक्ति रूप धेक्यो जब शान्तरे मोहित भया देवदानव तब शान्तरे मोहित भया देवदानव तब। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी विष्ट राजमतीजीको रचना थियो। महिला रूप शक्तिकी स्वरूप शीर्षकमी दीपनगर कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी विष्ट राजमतीजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना छ खेतीगाउँ रूपाल डडलदुराका मित्र दर्पणकी बात शीर्षकमी बेतकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर बठे लेखिरहेछ। उइलका जमाना लाटा रुबसका खाता मयक कहानी लेख्दौ दर्पणकी बात। एक मान्छे इन्डिया गएछ नौकरीकी खोज दरपन नदेख्याको तग्द्या रहेछ रोज। थाहा न रहेछ तै मान्छेलाई आफ्नी सकलको व्यापारीले जान्यो बात तैकी अकलको। ऐलकी कुरडी होइन जमानाकी बात बुवाकी अनार देख्यो रुबसकी खाता। मनमनै सोचेर भन्नु बुवा मिल्या देख्दै दिनमा 3 बरे खोज्जो त्यो दर्पण तग्दै। बुवासित मिल्ली रहेछ चेलाकी सक्कल ज्याजसो देखिने उसोइ नाइपुगे अक्कल। तै कुरडी काहीँ न भणी मनैमा राख्याको कोही पनि नजान्ने र्यान दर्पण तक्याको। तैका सँग रन्या मान्छे कहिल्यै न जानेको मेरा बुवा पाया भने मनमा मानेको। 1 वर्ष नौकरी अरी पछा आइछ घर बगस दर्पण राख्यो तैताली लाइबर। जाँग यसलाई तै मान्छका तै बगस ताली सुटुक्क दर्पण तकी तै बगस हाले। तैकी बुढी शङ्का लाग्यो क्याय रन्छ इसो नछाड्य दर्पण तग्दो भोको हो कि त्यसो। सबदिन बुढी थै भन्ने बगस जन्त केही बुढीले समय चाबी भन्या पखे पखे। हुना हुना तैकी बुढी शङ्काले मरि गई क्याइ भणन्छ इसो भणी रिसले खरी गए। चाबी लुकाए तैको बुढो गाउँ जोत गएको कन्ज्याम मिलाउ मौका भन्नु तै बुढी भयाको। चाबी पाए उगाड्यो बगस बुढी भइछ मख दर्पण पढ्यो तैका हात भन्न पछि थोक्क। फटा रहेछ यो बुढो त अर्की बुढी ल्याइछ एक त मिली सौता भन्ने और थोक केही छ। बगसका सब सामान रिसले ताडी छ केही सामान बगस राखी केही बाहिर छाडी छ।
तैकी बुढी सोध्छ पछि अब म कामहरू त्यही नौले अरले काम म अब क्याहरू। बुढो गाउँ है फर्किआइछ बुढी रिसले न्यारी एक बुढीका इसा हाल अर्कोलाई क्यारी। बुढो त अक्क न मक्क यो बुढी के भन्छे कहाँसम्म आशा लाग्यो धै बोल्ला के रहन्छे। गाउँ है पुग्यो थगी बर त्यो बुढो घरलाई बुढाका एकतिर बसी त्यो बुढी परलाई। बुढाले बुढीलाई भन्यो एक लोटा पानी ल्या बुढी भन्छे तै बुढा थैँ त्यसरी छानी ल्या। सौतालाई बगस राखी काम राउने मैलाई एक बुढी छन्छनै घर लाजनाइ आइछ तोइलाई। बुढो भन्छ तै बुढीलाई धैर्य काउने काँछ कहाँसम्म बगस रली क्याकी लाउँछे बाँच। बुढी गएछ भन्की बरे बग सहै ल्याउनै त बुढो कपटी रहेछ भने तैँले क्याइ नै। आउलो लाइछ दर्पणलाई लेतक मेरी सौता बगस हालेको धेकी रिसमा लागि भाउ त। दुयैले दर्पण तक्यो दुयैकी सक्कल आफ्नै सक्कल धेकी आइगएछ अक्कल आफ्नै सक्कल धेकी आइगएछ अक्कल। दर्पण की बात शीर्षकमी वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थियो। खेतीगाउँ रूपाल डडलदुराको जरमथलो बेतकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर च्याल माल बसाहन। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेलीलाई। ओ बुढाओ यही पालि दशैंमे पर्दा बदेल हाल्लाओ इन त भएनन् हेर। बदेल्लाउ भन्छे त बदेल्लिने पै कहाँ है ल्याउने है। महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा लाउनैकीलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेऱ्यो मन पढे किन्यो नपढेर दियो। हुक्का चिलिमकासँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा 12 वर्ष बठे लगातार। हुक्का चिलिम विषय असोजका 23 गते 12 वर्ष पुरा होइ बर 13औं वर्षमै उगल्ला छे। देउडा साहित्यकार मित्रको यति लामो समयसम्मको साथ सहयोगीलाई हम धन्यवादी मात्र दि सक्दा तय बढी और कि दि सक्दा ऋणी छौँ तम देउडा साहित्यकार मित्रका रे श्रोता मित्रका। मानवता हरायो शीर्षकमी प्रेमराज पन्तजीको एक रचना सुनाइहालौँ कुरडी पछार्ला। अझै मेरो गाउँपालिका छ नेउली सुन्दर बस्ती गालीटोल डडलदुराका मित्र। कठै लाडी यही धरतीमा कि भयो अचम्म तोइ भन्ना मै ठुलो भन्ना कोही नै थिएन कम। निको गट्टो के हो भनी कोही पन जान्नाइन इजा बा गुरुको भन्या कोही पन मान्नाइन। हत्या हिंसा बलात्कार काहीँ त भ्रष्टाचार कलीमा मनुष्य भया धरती किलाइ भार। पापको फल मिल्य भन्त्या कर्म अनुसार पापका पन्दुरा बोकी हिट्याछ संसार। कसो फल मिललो यिनलाई कर्म अनुसारको कसरी धोएलो पाप दुनियाँ संसारको। दया धर्म वहीँ जान्या हो जानेको स्वभाव धर्मात्मा मान्छको त हुन लागि अभाव। कोही पि रति माया जाल कुलतमा फसेका कोही छन् कामधन्दा छाडी खालामा बसेका। कसैले छ गौमा तालाई रोडामा छाडेको कसैले छ इज्या बालाई दुःखमा पाडेको। आदर छाडी सम्मान छाडी छाडिदियो संस्कार संस्कृति लोप हुन पछि कठै तार तार। धरतीमा अजकाली भइगई यो चानी फुटी गई दुनियाँ पैसाका पछा संस्कृति रुटी गई। गाइरोडा धपाउन पस्या कलि युगका नर दुनियाँ स्वार्थमा डुबी कोहीको मान्य भएर। भन्याको त कोही न मान्नो भनेर के गर मनमर्जीमा चलेका छन् नै कसैकी डर। धर्म कर्म छाडिदियो पापको बाटो रोजी पैसा पैसा भन्नु पस्या बद्दा किलाई गोजी। हमैले खेलबाड गरी रिसाइ गए प्रकृति भुल्ल पस्या रीति थिति आफैनी संस्कृति।
सङ्ग छाड्यो सत्यताले, साथ छाड्यो दयाले, सबै थोक भुली जाना एक बोतल पियाले। बाघकी बस्ने ठौर स्यालको राज भयो, कभै नभएको जसो धरतीमा आज भयो। बाघले राजगद्दी छाड्यो, बाघरे जरायो, कलियुगका प्रभावले सत्यता हरायो। भौतै छन् बाटो छेक्दे ये कलि कालमा, सोझा साझा पसाउन कि आफनी जालमा। स्वार्थमा डुबी गए कलि, मानवता हरायो, मान्छका कर्म देखि देउतालाई डरायो। सज्जनको बाटो नै थी दुनियाँ जाली छ, बाहिर हो रुबसे बोली भित्र काली छ। दुःख त पाउने हुन् सबै कर्मका अनुसार, भर्नै ते कसैको आब झुटी छ संसार। जय हो पशुपति माता, कहाँ गए तोइ पनि, स्यालकै बकुद्द पस्या आज भोला बागबनी, स्यालकै बकुद्द पस्या आज भोला बागबनी। मानवता हरायो शीर्षक प्रेमराज पन्तजीको रचना थियो। अझै मेरो गाउँपालिका नेउली डडेलधुराका मित्र हुक्का चिलिमलाई यो साहित्यिक रचना कोसेली पठाइदिए हुनाले बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई। रमेश भण्डारीजीको एक रचना छ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडीका मित्र सौम्य प्रदोष व्रत कथाको उत्पत्ति शीर्षक लेख रहेछ। पूर्व कालमा एक गाउँमै 3 जना बस्न्या, एक बुढो एक बुढीसँग एक छोरो हाँस्न्या। एक दिन अचानक त्यो बुढोग्यो मरी, तैपछा इजारे चेला 2 जनाकी परे। मरण पछा घरै बुढी आश्रयहीन मान्थे, आश्रयहीन माणी बरा भिक्षा माग्दै जान्थे। बिहान नै चेलालाई लैजाई घर है निस्कन्थे, दिनभर भिक्षा मागी रात घर फर्कन्थे। व्रत लगाई बसिरहन्थे, सुख पाउलो कभै, बुढीको एक शर्त थियो खुसी राख्या सबै। एक देशका राजकुमारसित बुढीको भेट भयो, कुमारसित बसी बरा सुखा दुखार्यो। देश छाडी आया कथ्या बुढीले जानिहाल्यो, राजकुमारलाई घर लैजाए तै बुढीले पाल्यो। राजकुमार बस्सु पस्या तै बुढीका घर, एक दिन पुरै गाउँ घुमद्या रहर। राजकुमार बुढीको चेलो घुम्मै गया बन, घुम्मा घुम्मै 2 कन्यालाई ढेकी हाल्यो पन्न। बुढीको चेलो घर आयो, कन्या धेकी बर, राजकुमार बनै रह्यो कन्या धेकी बर। 2 कन्या है एक कन्या अंशुमती नाउँकी, राजकुमार शुद्ध पस्यो अंशुमतका गाउँकी। कुरा काने अरि बर घर गया पछि, राजकुमारका मन पडी केटी अंशुमती। राजकुमार भोलका दिन पर भात्तै उठी, अंशुमतका घर गयो आशय बादी मुठी। अंशुमतका माता पिता सित बसेकी थिए, केही कुरा पाउनलाई भणी व्रत बसेकी थिए। राजकुमारका मन थियो अंशुमती माग्या, पाउना भयौँ भणी बर माग्यो पस्यो आज्ञा। राजकुमार अंशुमतका घरै बस्सु पस्यो, ब्या रौला अंशुमती कुरा अद्दु पस्यो। अंशुमतका माता पिता राजकुमारसित मनको कुरा भनिहाल्यो, श्रद्धा राख्यो हित। तम हौ विदर्भ देशका राजकुमार हौ, राजकुमार धर्मगुप्त तम होनहार हौ। हाम लगाई आशुतोष संसारका आज्ञाले, छोरीको बिहा हजुरसित अर्दिनाउ माग्याले। राजकुमार अंशुमतको विवाहको कुरा पक्का गरी ब्याह दियो, लगन अर्यो पुरा। ब्यापय पछा राजकुमारले सेनाका साथले, विदर्भ देशका राजा भया अधिकार हातले। आफ्नो अधिकार भया पछा तै राजकुमारले, बुढीका चेला देशको मन्त्री हाँस्या मुहारले। बुढलगै बसन्ती व्रत खुसी पाउलो भने, आज भयो सपना पुरा मनै गणी गणी। आखिरीमा तोतार तम्य बुढीका व्रतले, सबै खुसी भया आज बुढीका शर्तले।
रक्षा अद्य सिपारवती शङ्कर भगवान सुख शान्ति सोच पुरा जीवन बलबान सुख शान्ति सोच पुरा जीवन बलबान। रमेश भण्डारीजीले लेखिरहेको थियो मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेलीकीलाई। ओ बुढाओ यही पालि दसैँमे पर्दा बदल हाल्ला इन त भएनन् हेर। बदल्लाउ भन्छे त बदल्ली नि पै कहाँ ल्याउने है। महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेऱ्यो मन पढे किन्यो नपढेर दियो। यो व्यापारिक बढाउलो थियो। नरेन्द्र प्रसाद भट्टराई निराजनजीको एक रचना सुनाइहालौँ। मगमग बासना आए गए धानबाली झोली गए शीर्षकमी एसियन सिटी दोहा कतार बठे लेखिरहेछ। सुन्दरभूमि डैँसिली बैतडीको जरम थालो मालिक गाई मलास चद्दो भैँसी गोगन पाने कोजाणलो मन की बात कसी होली बाने हौसा उडे रङ्ग ढली दुवै आँखा ताने प्रकृति निसुरी भइ गए अमृत तकी खाने मुसुर्या घोगाका कोसा बाली छिट्क्या पछा तोडना भइ गया हुन बनाउन लाइ हुन गछा ओल्क्या गौरा मेरा सुप कि कसी मनाइ हो इजु काकी नले गौरा खलामाई नचाइ हो 16 श्राद्ध खाइबरलै पितर बाइ गया माया मोह बाणी बरा बाडुले लै गया सिमल फुली डाली बाग सेती पट्ट छायो परदेश रोयाको मन घुटघुट हुन लायो कामकी चुचाट झिक्क सुप नगर गाउँ पालो पैँचो अरिकन गडा खेत बाहुँ घोगा चुटी झुङ्गी बादी लुट्याट गैँटेर पटकान भरी लुटाइ लुटा बातामाई झैँटेर खोइड्याउलो खल्यान भरी के घोगा उदाडी रातो घोगो थोक्की माठा सेतो त अगाडि सड्काटी बन्सोलय काटी टट्के सोट्टा भट्ट धुई धुई चुई चुई होइ गई कामसक काकी झट्ट डाली रुख ठाङ्ग राइने काँक्रा पेली पट्ट चाँजो पाँजो अद्ध पस्या बोजो लैक्या घट्ट जेठका चर्किला घाम बिउ खेत बोइ गया अषाढ धान रुप्या खेत पियाला होइ गया मगमग बासना आइ गई धानबाली झोली गई रनबन रमाउने चढी धान खेत भोलि गए बासमती झुलेका खेत टाढाइछ बासना यही हो स्वर्गपुरी हाम्खी बोक्या छ नामना भदौ कि बाँडेर बुढी असौज पोल्दियो कालो टिको चानी घसाई अङ्ग्याएर मोल्दियो निउडिग्या धानका पाला सुपर डाली जिउला जनसुकै पहाडका पानी आजो लिले पिउला पहाड माल औल सेरी धानका टन पस्या सबकन एकजुट होइब कम्मर फेटा कस्या आल चाल हरिया धान काटबरा सुकाउने काटी चुटी ओखल कुटी सिरौला बनाउने कति मिठास सिरौलाको मुखैमी भिजाइब मिलाइ बटी ओखड नाउ दन्तैमी फिजाइब असौज धानसितै भेट ओखड पन गल्या सुन्तला मौसमी चुक हाँगापन ढल्या लेक औल सुप भाडी होइजानी हलचल परदेशीका आउँछ आँखा सम्झेर भलभल हरा भरा पेली पुरा ढक्क मक्क होइरे बाह्रै मास हुक्का नली सुन्दर भइरहे आजलाई यत्तिकै लौ त आउलो अर्खा 12 दुई हात जोडी हुक्का थली अर्या नमस्कार दुई हात जोडी हुक्का थली अर्या नमस्कार मगमग बासना आए गए धानबाली झोली गए शीर्षकमी नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना थियो। एसियन सिटी दोहा कतार बठे लेखिरहेको थियो। पाटन नगरपालिका सकार एक सुन्दरभूमि डैँसिली बैतडीका मित्र
बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजी लगायत आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गर्दै सबै डेउडा साहित्यकार मित्रलाई सँगै बस्तिया सुणदिया तम लगाई चिउणाई कि बलाइ छ भोला 8:05 में भेट्ला रे बाँकी कुराडेरला नमस्कार।